दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ। यो वर्षाको मौसम छ। श्रावणको यो मध्यतिर चितवन लगायत देशका विविध स्थानमा लगातार जसो वर्षा भइरहेको छ। जति बेला पानी पर्नुपर्ने थियो असारको मध्यतिर, असारको सुरुवातमा, त्यति बेला भने पानी पर्न सकेन। अहिले यो श्रावणको मध्यमा जसरी पानी परिरहेको छ, यो पानीको कारणले गर्दाखेरि विभिन्न नदीको सतहहरू पनि बढेका छन् र सो क्रममा चितवनको यो नारायणी नदीको सतह पनि हत्तै बढेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यो बुद्धको जुन मूर्ति रहेको छ, बुद्धको मूर्ति रहेको स्थानमा मानिसहरू गएर खेल्ने, त्यसगरी फोटो खिच्ने र त्यहाँबाट नै विशेष गरी त्यहाँ गएर मानिसहरू डुङ्गा चढ्ने, ऱ्याफ्टिङ गर्ने, डुङ्गा चढ्ने पनि गर्दथे। तर आज यो करिब डुबेको अवस्थामा रहेको छ। सतर्कता अपनाउनको लागि पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरिरहेको छ र जति पनि नदी तटीय क्षेत्रमा बसोबास गर्ने आम सर्वसाधारण रहेका छन् उहाँहरूलाई विशेष गरी सतर्कता अपनाउनको लागि हामी आग्रह पनि गर्दछौँ र पानीको सतह यो लगातारको वर्षाको कारणले गर्दाखेरि म्याक्सिमम बढेको छ। यसले विभिन्न ठाउँमा बाढी पहिरोका घटनाहरू पनि भएका छन्, जनधनका क्षतिहरू पनि भएका छन्। त्यसकारणले गर्दाखेरि तपाईँहरू सतर्क रहनको लागि पनि हामी हार्दिक आग्रह गर्दछौँ। वर्षाको समय अहिले पानीको सतह बढेको छ। यो सतर्कता अपनाउनको लागि हार्दिक आग्रह गर्दै यो विशेष प्रसारणबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। नमस्कार। यति बेला नेपाली काङ्ग्रेस चितवनका सचिव सूर्य अर्याल हामीसँग हुनुहुन्छ। सचिवज्यू, विशेष गरी यो लगातारको वर्षाको कारणले गर्दा चितवनको सबै नदीका सतहहरू बढेका छन् होइन? यसले बाढी पहिरोको जोखिम पनि बढेको छ। तपाईँले के बुझिरहनु भएको छ? चितवन जिल्लाको अवस्था के छ अहिले यो पानीको सतह बढ्दाखेरि? यो बारेमा भनिदिनुहोस् न, के छ अहिले अवस्था? धन्यवाद राजुजी। यो बर्सातको समय चितवन जिल्लाका विशेषतः नारायणी, राप्ती, कयेर, पम्फा खोला लगायतका चाहिँ नि खोलाहरू सधैँ बाढीका चपेटाहरूबाट त्रसित र भयभीत रहने गरेको हामी सबैलाई थाहै छ। तथापि स्थानीय तह, प्रशासन सबै तह लाग्दै पनि यो बर्खे भेललाई हामीले नियन्त्रण लिन सकेको र स्थानीय तहले विशेष गरेर चाहिँ नि यसलाई चाहिँ नि बर्खाका चाहिँ नि सम्भावित जोखिमहरूलाई पूर्व तयारी साथ रहनुपर्ने एउटा हाम्रो कार्यक्रम हुँदाहुँदै पनि स्थानीय तहले हाम्रा पूर्वाधारका विकासका कामहरू गर्दै जाँदा बाटाघाटा, ढल नल्गाई व्यवस्थापन मिलाउन नसक्दाखेरि यद्यपि गाउँघरका कुना काप्चामा चाहिँ पिछडिएका ठाउँहरूमा चाहिँ वर्षेनी चाहिँ नि डुबानका समस्याहरू, विशेष ठुलो चाहिँ जनधनको क्षतिभन्दा पनि चाहिँ नि यो दैनिक जीवनलाई अस्तव्यस्त हुने किसिमबाट पानी तालिने समस्याहरू चाहिँ बढी छन् र ठुला खोलाहरूमा चाहिँ कटानका समस्या पनि, जस्तै कयर खोला, पम्फा खोला, राप्तीका काठहरूमा यी कुराहरू छन्। त्यसलाई चाहिँ नि आम नागरिकहरूले जनमानसले नै चाहिँ नि बर्खाको यस समयमा चाहिँ एक आपसमा कम्युनिकेसन बस्ने, एक आपसमा पर्दाखेरि एउटा चाहिँ मानवीय भाइचाराको नाताले एक आपसमा सहयोग गर्ने नै त्यसको चाहिँ मूल चाहिँ नि तत्कालको चाहिँ समाधानका चाहिँ उपाय हुन्। र छरछिमेक र चाहिँ अलिक सुरक्षित ठाउँमा बस्ने साथीहरूले पनि, आम नागरिकहरूले पनि यस्ता जोखिमग्रस्त ठाउँमा बस्ने साथीहरूलाई, आम नागरिकहरूलाई सघाउनु पर्ने एउटा मानवीय दायित्वबाट चाहिँ प्रेरित हुनु नै चाहिँ यसको चाहिँ अहिले पहिलो चाहिँ नि आवश्यकता हो र यसको उपाय हो। जस्तो बर्खा सुरु भएपछि र पानी चाहिँ सतह बढेर चाहिँ उर्लिसके पछाडि समस्या देख्ने गरिन्छ सधैँभरि होइन? यो समस्या समाधान चाहिँ किन हुन सकेन खासमा? अब डुबानको समस्या आउँछ, कुनै पनि समस्याको समाधान दुई किसिमबाट हुन सक्छ। एउटा तत्कालीन समस्या भयो, एउटा दीर्घकालीन समस्या भयो। तत्कालीन समस्या भनेको अहिलेको यो बाढीलाई कसरी चाहिँ पानीलाई कटान गर्ने, यहाँ चाहिँ स्वास्थ्यका चाहिँ यसले चाहिँ यो बाढी प्रकोपबाट ल्याउने चाहिँ नि सरुवा रोगहरूदेखि लिएर चाहिँ डुबानमा चाहिँ नि गरिब बस्तीहरूमा चाहिँ त्यहाँका चाहिँ र लत्ता कपडादेखि रासनदेखिका होइन, अलिकति पानी बढेर जाँदा आउने जुन दैनिकी चाहिँ अब चाहिँ अस्तव्यस्तताका कुराहरू छन् ती कुराहरू अन्त
तत्कालीन रूपमा समाधान गर्ने कुरा भयो। यो वर्षेनी रूपमा चाहिँ आउने कुरा हो बर्खा हिउँद भनेको होइन। र यो चाहिँ चितवनको चाहिँ तल्लो तटीय क्षेत्रहरू भनेको माथि पहाडदेखि लिएर विभिन्न जिल्लाहरूबाट चाहिँ नि एकत्रित भएर पानी ठुला नदीहरू चाहिँ जुन आएका छन्, नारायणी, राप्तीहरू, लोथर खोलाहरूदेखि लिएर यी सबैको चाहिँ व्यवस्थापन भनेको दीर्घकालीन रूपमा सङ्घीय चाहिँ नि सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर अलिकति चाहिँ नि दिगो ढङ्गबाट विगतदेखि नै आउनुपर्ने थियो, आउँदै पनि जसलाई चाहिँ सम्भावना भएको छैन। र भोलिका दिनहरूमा यी सम्भावनाहरूलाई चाहिँ नि अलिकति चाहिँ नि हेर्दै यसको चाहिँ दिगो समाधानको लागि सिङ्गो स्थानीय तह र राज्य पक्ष नै लाग्नुपर्ने हुन्छ। तपाईँहरूको पार्टीले चाहिँ यो बर्खाको समयमा जो चाहिँ मान्छेहरू समस्यामा पर्छन् ती मान्छेलाई समस्याबाट मुक्त गर्नको लागि त्यस्तो केही संयन्त्र बनाउनु भएको छैन? तपाईँहरूको पहल कदमी हुन्छ हुन्न होइन? कतिको चासो चाहिँ छ तपाईँहरूलाई यो बारेमा भनिदिनु त। जिल्ला प्रशासन कार्यालय अन्तर्गत तपाईँको चाहिँ यो दैविक के भन्छ यो प्रकोप व्यवस्थापन एउटा समिति हुन्छ। त्यसमा चाहिँ राजनीतिक पार्टीका चाहिँ नि प्रतिनिधिहरूलाई पनि बोलाइएको हुन्छ। राजनीतिक पार्टीका आफ्ना चाहिँ उनीहरूलाई पनि हाम्रा पनि भातृ सङ्गठन र सुविध सङ्घ संस्थाहरूलाई चाहिँ नि र हाम्रो एउटा विभाग पनि छ यो दैविक प्रकोप यो व्यवस्थापन के भन्छ यो प्रकोप व्यवस्थापन समिति छ। त्यसमा चाहिँ हामीले हाम्रा चाहिँ तरुण युवा विद्यार्थी साथीहरूलाई चाहिँ नि आफ्नो छरछिमेकमा परेको अवस्था चाहिँ नि आपतकालीन र तत्कालीन अवस्थाहरूको उद्धारका लागि चाहिँ नि स्वयंसेवकदेखि लिएर आर्थिक र अन्य राहतका सामग्रीहरूमा चाहिँ सहयोग गर्नको लागि हामीले चाहिँ यो बर्खा सुरु हुनुभन्दा अगाडि नै यसलाई चाहिँ सबै साथीहरूलाई सजग र सतर्क गर्ने काम गरेका हुन्छौँ। र आवश्यकता अनुसार चाहिँ स्थानीय तहका साथीहरूले जुन ठाउँमा अप्ठ्याराहरू पर्छन् त्यसलाई चाहिँ हाम्रो पार्टीको माथिल्लो चाहिँ एउटा चाहिँ तहमा चाहिँ जानकारी गराउने र त्यसलाई चाहिँ हामीले चाहिँ यथा चाहिँ शीघ्र हामी आफू पनि त्यहाँ चाहिँ स्वयं चाहिँ नि उपस्थित भएर शारीरिकदेखि लिएर चाहिँ माथिल्लो चाहिँ तहमा चाहिँ पहुँचमा चाहिँ यी कुराहरू समस्यालाई चाहिँ राख्ने कुराहरूमा चाहिँ हाम्रो चाहिँ नि राजनीतिक सामाजिक चाहिँ नि जिम्मेवारी र दायित्वहरू पुरा निर्वाह गर्ने गरेका छौँ। हस्, धन्यवाद सर। आज पार्टीको मिटिङ त सकियो के सर?